नमस्कार मित्रहरू, दुईटा गजबका वेबसाइटहरू लिएर आएको छु। आशा छ मन पराइदिनुहुन्छ भने म आज दुईटा वेबसाइटको बारेमा जानकारी दिन गइरहेको छु। एउटा हो कटआउट प्रो क्लिनअप पिक्चर। कटआउट प्रोबाट हामीले फोटोहरू बनाउन सकिन्छ। फोटो A4 साइज, पासपोर्ट, एज यु विश, आफूले इच्छा लागे अनुसार। र फोटोको रेजुलेसन बढाउन घटाउन पनि सकिन्छ यसबाट, तपाईहरुको इच्छा अनुसार। आशा छ लाइक, कमेन्ट, सब्स्क्राइब गरिदिनुहुन्छ भने। यसमा कटआउट प्रोमा थुप्रै अप्सनहरू छन्। एआई मार्फत चाहिँ यसले काम गर्छ, आर्टिफिसियल इन्टेलिजेन्स मार्फत। र यसमा इन्हान्सर भनेको फोटोको साइज बढाउने, फोटो कलराइज्ड गर्ने, जस्तै थुप्रै अरू फेस कटआउट, फेसको अनुहार मात्रै कटआउट लगेर राख्ने। र हामीले फोटोमा चाहिँ के गर्न सकिन्छ भने पासपोर्ट फोटो मेकरमा ड्रेस पनि चेन्ज गर्न सकिन्छ। यसमा छैन त गजबको? लाइक र सब्स्क्राइब, कमेन्ट गर्न नबिर्सनु। पेपर साइजबाट तपाईले पेपरको साइज चुज गर्न सक्नुहुनेछ। त्यस्तै त्यहाँ तल कुन साइजको फोटो बनाउने हो तपाईले साइज त्यहाँ तलबाट छान्न सक्नुहुनेछ। त्यस्तै ब्याकग्राउन्ड चेन्ज गर्ने अनि कुन कलर ब्याकग्राउन्ड गर्ने, यो हामीले ब्याकग्राउन्ड पनि चेन्ज गर्न सकिन्छ। त्यस्तै त्यो भन्दा तलतिर ड्रेसको अप्सन छ, कुन ड्रेस हामीले त्यसलाई लगाउने हो त्यो आफ्नो इच्छा अनुसार चुज गर्न सक्छ। त्यसको लागि साइन इन गर्नुपर्छ। गुगल ड्राइभमा साइन इन गरेपछि मात्रै हामीले ड्रेस एक्सेस गर्न सकिनेछ। मैले साइन इन गरेर त्यसलाई ड्रेस एक्सेस गर्न, तपाईहरु ट्राई गर्नु होला। अब त्यस्तै हाम्रो यो फोटो छ। फोटोमा ब्याकग्राउन्डको अब सिंगल कलर पनि हामीले त्यही भएको कलरलाई चुज गर्न सकिन्छ, सिंगल कलर राख्न सकिन्छ। र पेपरमा A4 साइजमा प्रिन्ट गर्ने हो कि B5 मा प्रिन्ट गर्ने हो कि एज यु विश, आफ्नो इच्छा अनुसार चुज गर्ने। र ओके गरेर हामीले अब रेडी भयो फोटो, हामी डाउनलोड गरेर त्यसलाई प्रिन्ट गर्ने के गर्ने, अब आफ्नो इच्छा अनुसार। यदि कलर अफ प्रिन्टर हामीसित छ भने, राम्रो खालको प्रिन्टर छ भने प्रिन्ट गरेर हामीले तयारी गर्न सकिन्छ। र यहाँ धेरै अरू अप्सनहरू पनि छन्। फोटो इन्हान्सर, जस्तै यो फोटो नराम्रो छ, धमिलो छ भने यसलाई हाई रेजुलेसनमा पनि परिणत गर्न सकिन्छ फोटो इन्हान्सरले। लोकेसन चुज गर्ने र फोटो इन्हान्सर गर्नुपर्ने फाइललाई हामीले सिलेक्ट गरिन्छ र त्यो फाइललाई चाहिँ हामीले इम्पोर्ट गरिन्छ। ल हेर्नुस् फरक, पहिलाको र अहिलेको इन्हान्स गरिसकेपछि र एचडी क्वालिटीमा हामीले डाउनलोड गर्नु, त्यसको लागि पनि साइन इन गर्नुपर्ने हुन्छ। र आफ्नो आवश्यकता अनुसार जहाँ पनि लगेर हामीले नर्मल फोटो, नर्मल क्वालिटीको फोटोलाई हाई क्वालिटीको फोटो बनाउन सकिन्छ। हामीलाई ब्याकग्राउन्ड रिमुभरले पनि धेरै सहयोग गरेको छ यसमा। र हामी अब फोटो सबै चलाउन आउनुपर्छ भन्ने छैन। अब फोटो बनाउनलाई, ब्याकग्राउन्ड रिमुभ गर्नका लागि, ड्रेस चेन्ज अप गर्नका लागि हामीलाई वेबसाइटले पनि सजिलो बनाइदिएको छ। आशा छ मन पराउनु भएको छ। अरू धेरै कुराहरू पनि छ यसमा। वेबसाइटमा गएर वेबसाइट भिजिट गरेर ट्राई गर्नु होला। त्यहाँ धेरै अप्सनहरू छ, अप्सन मैले देखाइरहेको छु, तपाईले वेबसाइट भिजिट गरेर ट्राई गर्न सक्नुहुन्छ। अर्को गजबको अप्सन पनि छ यसमा। हामीले ब्ल्याक एन्ड व्हाइट फोटोलाई चाहिँ कलरफुल फोटो बनाउन पनि सकिन्छ यसबाट, जुन चाहिँ हामी फोटोसपमा पनि गर्न सकिन्थ्यो। तर अब हामी विदिन 1 क्लिक, विदिन 1 सेकेन्ड हामीले कन्भर्ट गरेर चेन्ज गर्न सकिनेछ। यसलाई पनि हामीले एबल भएका छौँ यो सफ्टवेयर मार्फत। अर्को सफ्टवेयरको नाम रहेको छ क्लिनअप पिक्चर। क्लिनअप पिक्चरले चाहिँ के गर्छ भने तपाईका फोटाभित्र रहेका अनवान्टेड अब्जेक्टहरू जुन छन् त्यो हेर्नुहोस्। आफूलाई मैले क्लिन गरेँ, त्यो हट्छ, एकछिन हट्यो हो। त्यस्तै अनवान्टेड अब्जेक्टहरू, कुनै अब्जेक्टहरू हटाउनु परेको छ भने ती अब्जेक्टहरूलाई हामीले हटाउन सकिन्छ। त्यस्तै हाम्रो यतापट्टि लेखेको अक्षरहरू पछाडिका रिमुभ गर्नु पर्यो। त्यस्तै अरू अप्सनहरू पनि छन् त्यहाँ। हेर्नुहोस् टेक्स्ट कस्तो गजबले, जस्ट लाइक एज अ म्याजिक। ल हेर्नुहोस् म्याजिक, त्यो हामीले रिमुभ गर्न सकिन्छ, सजिलैसँग हटाउन सकिन्छ। मैले
माइक पनि रिमुभ गरेँ, माइक पनि राम्रोसँग रिमुभ गर्यो, माइकको स्याडोलाई पनि मैले राम्रोसँग रिमुभ गर्न सकेँ र यो सफ्टवेयरलाई हामीले युज गरेर हामीले सजिलैसँग रिमुभ गर्न सकिने रहेछ र हामी यो पिक्चरलाई रिमुभ गरेको पिक्चरलाई डाउनलोड गरेर आफ्नो आवश्यकता अनुसार प्रयोगमा ल्याउन सकिन्छ। आजलाई यति नै, धन्यवाद।